नमस्कार मेगा शैक्षिक बहसको यो नूतन श्रृंखलामा यहाँलाई स्वागत छ म नब्रा चौलागाई मेगा शैक्षिक बहसमा हामी शिक्षासँग सरोकार राख्ने अनि विभिन्न तबकाका तहका व्यक्तिसँग संवाद गर्छौं र विशेष प्रस्तुति परिस्थिति अनुसार हामी प्रश्नहरू राख्छौं शिक्षासँग सरोकार राख्ने विषयहरूमा आजको श्रृंखला अलिकति फरक तरिकाले हामी प्रस्तुत गर्न गइरहेका छौं यसर्थमा हामीले यहाँ भन्दा अगाडिका श्रृंखलाहरूमा औपचारिक रूपमा लिने शिक्षा सर्टिफिकेट र माध्यमिक तहसँग जोडिएका विषयहरू अझ भनौं उच्च माध्यमिक शिक्षासँग पनि औपचारिक रूपमा युनिभर्सिटीमा गएर अर्थात् विश्वविद्यालयमा गएर लिने शिक्षासँग सरोकार राख्ने विषयहरूसँग हामी कुरा गर्थ्यौं संवाद गर्थ्यौं र त्यसलाई छलफल गरेर चुरो कुरा चुरो निष्कर्ष निकाल्थ्यौं आज अलिकति फरक श्रृंखला फरक विषयमा हामी संवाद गर्दै छौं नेपालमा हस्पिटालिटीको क्षेत्र होटलको क्षेत्र पर्यटनको क्षेत्र त्यसपछि गएर अन्य क्षेत्रहरुमा मानिसको रुचि दिनदिनै बढ्दै छ सम्भावनाका ढोकाहरू पनि खुल्दैछन् प्रशस्ति हुँदैछन् र त्यो प्रशस्ति हुनुको कारणहरू के छ त्यसमा कतिको सिक्नुपर्ने आवश्यक छ कतिको लगानी छ त्यो विषयको केन्द्रतामा रहेर आज हामी संवाद गर्छौं संवादका लागि यतिबेला हामीसँग अतिथि हुनुहुन्छ आलाकाटा हस्पिटालिटी नेपालका कार्यक्रम संयोजक ज्योति जोशी उहाँसँग हामी यिनै विषयको केन्द्रतामा रहेर संवाद गर्छौं आजको श्रृंखलामा यहाँलाई स्वागत छ कार्यक्रम शैक्षिक बहसमा थ्यांक यू सर थ्यांक यू सो मच तपाई कार्यक्रम संयोजक हजुर सर आलाकाटा हस्पिटालिटी नेपालको तपाई विशेष प्रतिनिधि पनि हजुर तपाईको पृष्ठभूमि खोतल्ने हो भने चाहिँ तपाई मनोविज्ञानको विद्यार्थी है तपाई मास्टर्स स्कलर्स मनोविज्ञानमा साइकोलोजीमा हजुर सर यो हस्पिटालिटी क्षेत्र र मनोविज्ञानको क्षेत्रबीच सम्बन्ध हो या त्यो क्षेत्रमा तपाई सन्तुष्ट हुन नसकेर आलाकाटे यो हस्पिटालिटी क्षेत्रतिर तपाई प्रवेश गर्नुभयो अलिकति यसको अलिकति आन्तरिक रहस्य कुरा बताइदिनुस् त सर खासमा हस्पिटालिटी चाहिँ मेरो खासमा घरबाट नै मेरो बच्चादेखि नै मेरो ड्याडी मेरो अंकल दुवैजना त्यही क्षेत्रमा हुनुहुन्थ्यो पहिलादेखि नै र म चाहिँ बिचमा अब टिनेज हुँदाखेरि ब्याचलर्स गरे पछाडी चाहिँ अलिकति अब त्यति बेला भर्खर क्लिनिकल साइकोलोजी काउन्सलिङ साइकोलोजी चाहिँ हाम्रो आइराको थियो मैले ब्याचलर्स पनि सोशल वर्कमा गरे र साइकोलोजी पनि पढे र यो अलिकति इन्ट्रेस्टिङ नै लागेको हो मलाई खासमा म अलि एक्स्ट्रोभर्ट नेचर भएको मान्छे एकदम इन्टरयाक्ट गर्नुपर्ने मलाई धेरै मान्छेहरुसँग उसको बारेमा उसको प्रब्लम्सहरु म मेरो साथीहरुले पनि हेर्यो भने पक्कै पनि हाँस्नुहुन्छ होला अहिले इन्टरभ्यु हेर्दाखेरि म पहिलादेखि नै कसैको पनि स्टोरी सुन्न एकदम रुचाउने के सबैजनासँग मिल्ने उनीहरुको बारेमा के भइराछ लाइफमा के भइराछ एकदमै इन्ट्रेस्ट लिएर एकदमै जान्न चाहने के म अनि के प्रब्लम भइराछ भने पनि बसौं न त यसलाई सल्भ गरौं भन्ने टाइपको त्यस्तो नेचर भएको मान्छे हो म र म बुझ्ने पनि हो खासमा अलिकति मान्छेको नेचर हेर्नेबित्तिकै यो कस्तो खालको मान्छे हो यसलाई कसरी डिल गर्नुपर्छ भन्ने टाइपको अलिकति आइडिया पनि थियो मसँग र यसलाई बिस्तारै पढ्दै गएपछि मास्टर्समा मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेर पढेको सब्जेक्ट हो तर एउटा टाइम पिरियड कस्तो थियो कि मैले अब यो चाहिँ हाम्रो फ्यामिली बिजनेस हामीले चाहिँ 2007 मा चाहिँ आलाकाटलाई इस्टाब्लिस गरेको हो त्यसपछि मेरो ड्याडी र मेरो काका दुवैजना मिलेर यसलाई हेर्दै हुनुहुन्थ्यो र म मास्टर्स गर्ने बेलामा ठ्याक्क त्यहाँनेर चाहिँ अब मैले पनि केही गर्नु पर्यो मेरो इभिनिङ क्लास हुन्थ्यो खासमा अनि डेमा त म फ्री हुन्थे अनि त्यसपछि चाहिँ मैले अब हस्पिटालिटी जोइन गर्छु म बिहान चाहिँ पढ्छु बिहान चाहिँ यहाँ काम गर्छु अनि बेलुका म पढ्छु भन्ने हिसाबले गरेको बीच फर्स्टमा जाँदाखेरि अलिकति चाहिँ त्यस्तो इन्ट्रेस्टिङ चाहिँ लागिरा थिएन सुरुमा अलिकति जहिले पनि एकदम हुन्छ नि कोट सर्ट लाएर जानुपर्ने टिक्क देखिनुपर्ने स्टुडेन्टहरुको अगाडि पनि त्यसरी नै जानुपर्ने र स्टुडेन्ट चाहिँ नि म भन्दा एकदम सिनियर हुनुहुन्थ्यो डिप्लोमा पढिरहेको म चाहिँ अब जस्ट 20 इयर्स ओल्ड त्यति बेला अलिकति कन्फ्युजन पनि भइरा थियो ए भने त्यसपछि कसरी सम्हाल्ने होला भन्ने जस्तो लाग्यो फर्स्टमा चाहिँ अब कति भयो कि प्रोग्राम कोर्डिनेटर नै भनेर म छिरे हैन तर मेरो काकाले चाहिँ मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि तिमी यो पोजिसनमा भए पनि तिमीले एकदम बेसबाट सिक्नुपर्छ है तिमीले धेरै छ तिमीले रिसेप्सनको कुरा पनि तिमीलाई आउनुपर्छ तिमीलाई चाहिँ एडमिनिस्ट्रेसन रिलेटेडको कुरा पनि आउनुपर्छ किनभने तिमी आफै ट्रेन्ड नभइकन अरूलाई ट्रेन गर्न सक्दैनौ त्यही भएर तिमीले बेसदेखि सिक्नुपर्छ भन्ने हिसाबले मेरो त्यो ट्याग जुन प्रोग्राम कोर्डिनेटरको एउटा मेरो चाहिँ पोजिसन भए पनि तर मैले स्टार्ट चाहिँ जेरोबाटै गरे आफ्नै कम्पनी भए पनि मलाई एकदम इन्जोय भइरहेको थियो फर्स्टमा चाहिँ अलिकति भयो पछि चाहिँ बिस्तारै सिक्दै जाँदाखेरि अलिकति इन्ट्रेस्टिङ लाग्न थाल्यो ए म गर्न सक्दो रहेछु मबाट हुँदो रहेछ भन्ने हजुर त्यो चाहिँ मलाई कस्तो भयो भन्दा एउटा ब्याच कम्प्लिट नहुँदैमा आए तर नयाँ ब्याच सुरु हुँदाखेरि स्टुडेन्टहरु काउन्सलिङमा आउन थाल्नु भयो डिप्लोमाको बारेमा बुझ्न यताउता गरेपछि मलाई इन्टरयाक्सन गर्न रमाइलो लाग्न थाल्यो के त्यसपछि चाहिँ मैले ए यो चाहिँ अलिकति राम्रै रहेछ मेरो लागि राम्रै खालको चाहिँ प्लेटफर्म हुँदै छ यो भन्ने हिसाबले चाहिँ मैले त्यसलाई कन्टिन्यू गर्न खोजे तर एता पनि मैले मास्टर्स कन्टिन्यू गर्दा गर्दै जाँदाखेरि चाहिँ अब धेरै साइकोलोजिकल कुराहरु मैले स्टुडेन्टको पनि हाम्रो त जहाँ पनि यो कुरा त यो मनोविज्ञान भनेको त हजुर जहाँ पनि अप्लाई हुने कुरा हो जहाँ पनि चाहियो साइकोलोजी हजुरको मेन्टल हेल्थको बारेमा त अहिले बल्ल बल्ल नेपालमा त कुरा आइराको छ हैन तर यो त वान अफ द इम्पोर्टेन्ट सब्जेक्ट हो जो त एभ्रीबडी सबैले चाहिँ बिजनेसमा त त्यो अझ धेरै चाहिन्छ ग्यारे हैन एक्ज्याक्टली सर त्यो त चाहिन्छ नै अहिले त अब कस्तो छ भन्दाखेरि हामी चाहिँ एकदम पहिला चाहिँ हाम्रो कस्तो फिजिकल स्ट्रेस हो त्यो मान्छे त्यस्तो छ मेन्टल हेल्थलाई त हामीले ल्याकै छैन एक्ज्याक्टली भन्नु पर्दा तर फिजिकल र मेन्टल त बराबर हुन्छ मान्छे त एउटामा पनि कमी कमजोरी छ त्यो जोडिसकेपछि बल्ल सोशल बन्न जान्छ मान्छे एक्ज्याक्टली सर सो त्यो कुराहरुले गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ अब चाहिँ म एकदम राइट प्लेसमा छु जस्तो फिल भयो मलाई त्यसपछि मैले ब्याचहरु ह्यान्डल गर्दै गए एकदम गरे हस्पिटालिटीको सेक्टर र जुन हाम्रो एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको नेपाल हाम्रो देश छ जहाँ चाहिँ पर्यटकहरु चाहिँ बाहिरबाट मान्छेहरु चाहिँ एकदमै इन्ट्रेस्ट लिएर घुम्न आइरानु भएको छ एकदम यहाँ आएर रमाइरानु भएको छ खान बस्न डुल्न दौड्न उफ्रन उड्न नाच्न एक्ज्याक्टली सर अनि हामी नेपालीहरु यस्तो एकदम खुलस्त मन भएको जलाई जतिखेर नि वेलकम गर्न सक्ने हाम्रो चाहिँ एउटा यो चाहिँ इनबोर्न क्यापेसिटी एउटा खुबी भनौं न जसलाई पनि जन्म प्रदत्त गुण यस सर हामीलाई चाहिँ जसले आउँदाखेरि पनि उसँग चाहिँ बोल्न अलिकति न अचकचाउने हैन बोलिहालौं भन्ने नेपालीहरुको अलिकति हुन्छ नि त अलवेज स्माइल अन द फेस त्यो भनेको हस्पिटालिटीको सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट गुण नै त्यही हो क्यारेक्टर हुनुपर्ने नै त्यही कुरा हो सो त्यो भएको भएर चाहिँ अहिले चाहिँ I am enjoying your journey लाई एकदमै धेरै राम्रोसँग र हस्पिटालिटीमा एकदमै धेरै स्कोप पनि छ हाम्रो अहिलेको जुन रिसेन्ट सिनारियोमा म हेरिरहेको छु अहिले चाहिँ हाम्रो आलाकार्टले चाहिँ अब डिप्लोमा इन ग्लोबल क्युलिनरी आर्ट्स जुन चाहिँ हजुरको भोकेशनल ट्रेनिङ्सहरु हामीले चलाइराछौं मलाई लागिराछ सर यो हस्पिटालिटीको चाहिँ हाम्रो धेरै नै स्कोप छ एकदमै राम्रो पनि छ यसलाई चाहिँ अझै हामी जो चाहिँ हस्पिटालिटीको प्रोफेसनल्सहरु हुनुहुन्छ जसले पढ्नु भएको छ यसलाई अझै हामीले निरन्तर रूप दियो भने त हाम्रो नेपालमा त हामी धेरै राम्रो गर्न सक्छौं यति धेरै हस्पिटालिटीहरुको क्षेत्रहरु छ हैन धेरै खुल्या पनि छ निजी स्तरबाट जस्तो आलाकार्टमै धेरै आउँछन् पनि होला सम्भवतः हैन नाम पनि त्यस्तै छ नाम पनि एकदमै चलेको तपाईले त्यसलाई राम्रोसँग लीड पनि गर्नु भएको छ एक्ज्याक्टली तर जति मान्छेहरु चाहिँ आउन रुचि गर्नुहुन्छ पढ्न रुचि गर्नुहुन्छ आलाकार्टमा त्यस्तो विशेष के छ खास के छ यहाँलाई यहाँको भनाइ अनुसार जस्तो आलाकार्टमा आउनु पर यो कारणले हामीले चाहिँ आलाकार्टमा प्रति हामीले रुचि जगाएका छौं भन्ने कारणहरु केही त होला नि आलाकार्टले वास्तवमा के दिन्छ त्यहाँबाट आलाकार्टको यस्तो हो सर अब सबैजनाको आफ्नो आफ्नो अब हुन्छ नि एउटा तरिका हुन्छ हरेक इन्स्टिट्युटहरुको आफ्नो आफ्नो गुड पोइन्ट्सहरु हुन्छ स्ट्रेन्थ पोइन्ट्स हुन्छ हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ स्टुडेन्टलाई पकाउन जान्यौ थ्योरिटिकल नलेज लियो प्र्याक्टिकल नलेज लियो र एम्प्लोइ भएर चाहिँ तिमी काम गरौ त्यतिमा मात्र सीमित हैन सर हामी चाहिँ एन्टरप्रेन्योरशिपमा जानुपर्छ नेपाल जस्तो कन्ट्रीमा जहाँ चाहिँ सबैभन्दा चाहिँ हाम्रो क्युजिन्सहरु जस्तै हाम्रो नेवारी क्युजिन हजुरले टेस्ट गर्नुभयो होला नेपालीज क्युजिन जो चाहिँ हाम्रो चाहिँ खाना त हाम्रो त परिकारहरु त यति राम्रो परिकारहरु छ 101 परिकारहरु छ हैन एलाई चाहिँ हामीले अलिकति इन्टरनेशनल मार्केटमा लानुपर्छ जस्तै सन्तोष शाह जानुभयो उहाँले चाहिँ शेफ भएर जानुभयो र उहाँले चाहिँ इन्टरनेशनल मार्केटमा चाहिँ ए नेपाल भन्ने कन्ट्रीबाट उहाँ आउनु भएको भनेर त्यसरी आफलाई चिनाउनु भयो त्यसरी नै हामीलाई चाहिँ एन्टरप्रेन्योरशिपमा गएर हाम्रो स्टुडेन्ट चाहिँ मल्टी क्युजिन पनि सिक्नुस् बाहिर पनि जानुस् आउनुस् तर फर्केर नेपाल आउनुस् नेपाल आएर चाहिँ यो क्युजिनलाई चाहिँ इन्टरनेशनल मार्केटमा तपाईं लानुस् भन्ने चाहिँ हाम्रो एउटा चाहिँ हामीले यो कुरालाई चाहिँ बढी फोकस गरेको छौं जस्तो कति धेरै जस्तो त्यहाँ आलाकार्टबाट सिक्नेहरु जो सिकारुहरु छन् त्यहाँ पर्फेक्ट हुन्छन् जस्तो त्यहाँ सिकिसकेपछि उनीहरुको रुचि चाहिँ के हुँदो रहेछ जस्तो नेपालमै बसेर के व्यवसाय गर्ने उद्यम गर्ने वा होइन हामीले यति धेरै सिकिसकेपछि हामी एकचोटी विदेश नै गराउनु पर्छ भन्ने तपाईहरुले के डेटा एनालाइज त गर्नुभयो होला कलेक्ट पनि गर्नु होला कहाँ छन् ती विद्यार्थीहरु अहिले हाम्रो 13th ब्याच चलिरहेछ सर डिप्लोमाको र अहिले एनालाइज गर्दाखेरि टु बी अनेस्ट भन्नु पर्दाखेरि फ्यु स्टुडेन्ट मात्र नेपालमा छन् अरु चाहिँ बाहिर नै छन् हैन अब त्यो चाहिँ मेबी अब उहाँहरुको पेमेन्टको कुराहरु आउँछ फ्यासिलिटिजको कुराहरु आउँछ नेपालमा त्यो कुरा अलिकति ल्याक भएको हो कि उहाँहरुले आफु पर्फेक्ट भएर पनि यहाँ गर्न नखोजेर हो कि हैन त्यो कारणले डाटा एनालाइसिस गर्ने हो भने चाहिँ हाम्रो हजुरको 80% स्टुडेन्ट चाहिँ बाहिर छ सर जस्तो के लाग्छ यहाँलाई जस्तो 80% चाहिँ बाहिरी रहँदाखेरि 20% मात्रै त बस्यो होला त्यो 20% मात्रै चाहिँ यहाँ किन बस्यो होला उसँग बाहिर जानको लागि चाहिँ आर्थिक रूपमा उ चाहिँ असहज भएर वा सम्भावना नभएर वा नेपालमै के गर्न सकिन्छ भन्ने हिसाबले बस्यो होला के लाग्छ यहाँलाई यहाँले एनालाइज गर्नु भएको छ त्यसलाई मेरो एनालाइसिस यस्तो छ सर किनभने मेरो अहिलेसम्म पनि 2-4 जना स्टुडेन्ट मात्रै नहोलान् मसँग कनेक्ट नभला तर मेरो अलमोस्ट स्टुडेन्ट सँग चाहिँ म हरेक 1 month मा 2 months मा म कम्युनिकेट गर्छु म आफ्नो डाटाहरु एनालाइसिस गरेर म त्यसरी नै राख्छु हैन सो जो यहाँ भएको स्टुडेन्ट छ एउटा त आर्थिक प्रब्लमले पनि हो हैन हजुरको फाइनान्शियल क्राइसिस अब भनौं न नभएर चाहिँ उहाँले यही बस्नु पर्छ ठीकै छ सानै होटल देखि काम गर्छु बरु पछि म बिस्तारै चाहिँ एउटा राम्रो लेभलमा पुगेपछि गर्छु भन्ने हिसाबले पनि हो दुई चार जना स्टुडेन्ट हाम्रो यस्तो छ कि हामीले यही सिक्ने यही गर्ने बाहिर किन जाने हामी बाहिर किन जाने बाहिरको मान्छेले आएर हाम्रो क्युजिनलाई टेस्ट गर्नुपर्यो त्यो मेन्टालिटी बनाएर सिक्नाउनेहरु पनि छन् छ उनीहरु उहाँहरु चाहिँ कस्तो एज ग्रुप को हुनुहुन्छ भन्दाखेरि 25 to 35 बीच को जस्तै हजुरको मेरो चाहिँ स्टुडेन्ट 16 प्लस देखि 40 तलको नर्मली हाम्रो चाहिँ इनरोल हुने स्टुडेन्ट हो त्यो जो एन्टरप्रेन्योरशिपमा जाने हाम्रो क्युजिनलाई चाहिँ इन्टरनेशनल मार्केटमा लानुपर्छ हामी किन बाहिर जाने हाम्रो क्युजिन त बाहिरको मान्छेले आएर टेस्ट गर्नुपर्छ हाम्रो खानालाई त इन्टरनेशनल मार्केटमा लानुपर्छ भन्ने खालको मेन्टालिटी चाहिँ हजुरको 25 to 35 को बीचमा भएको स्टुडेन्टहरुको छ जसले चाहिँ आफ्नो रेस्टुरेन्टहरु पनि खोल्नु भएको छ त्यो चाहिँ यस्तो होला है त्यो जस्तो 25 देखि 35 सम्मको उमेरको अवधिमा चाहिँ जस्तो वैवाहिक सम्बन्ध विवाह छोराछोरी सागासुगा सबै चीज सँगै हुने सँगै मिलेर काम गरौँ भन्ने भावना हुँदाखेरि तिनीहरु चाहिँ यही बस्न रुचाउँछन् होला सम्भवतः मेबी त्यो पनि हुन सक्छ सर अब फ्यामिली हुन्छ हैन त्यो नछोड्न पनि सक्ने हुन्छ तर कसैलाई चाहिँ दुई चार जना यस्तो हुनुहुन्छ जसलाई चाहिँ फर्स्टमै मैले चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो अलिकति प्रोसेस हुन्छ आइसकेपछि एनरोलमेन्ट हुनको लागि हैन हामी फर्स्टमा एउटा काउन्सलिङ सेसन राख्छु के मैले ता चाहिँ मैले आफ्नो कोर्सको बारेमा भन्दा पनि त्यो स्टुडेन्टलाई किन यो फिल्डमा इन्ट्रेस्ट छ हैन ले चाहिँ के गर्न चाहनुहुन्छ यो किन आउनु भएको हो त्यो कुरा म राख्दाखेरि चाहिँ मैले दुई चार जना यस्तो भेटाएको छु जसलाई चाहिँ स्किलफुल हुने तर नेपालमै केही गर्ने त्यो फ्यामिली अरु कुराले गर्दाखेरि होइन कि फ्यामिलीको नेपालमै केही गर्नु भने रहर छ उहाँहरुलाई रहर छ र उहाँहरुलाई चाहिँ पैसा एकदम पैसा कमाउनु पर्छ भन्ने होइन कि बेस्ट सर्भिस दिनुपर्छ र हाम्रो कन्ट्रीमा चाहिँ बेस्ट सर्भिस हुन्छ राम्रो फुड छ भनेर यसलाई चाहिँ बाहिर इन्टरनेशनल मार्केटमा यो मेसेज चाहिँ फ्लो गर्नुपर्छ भन्ने हिसाबको स्टुडेन्ट पनि छ तर त्यो एकदम रेयर केसमा छन चाहिँ छ डेफिनेटली तपाईहरुले जस्तो कति तालिमहरु गराइरहँदाखेरि डिप्लोमाका कोर्सहरु गराइरहँदाखेरि विभिन्न सेक्टरका विषयमा चाहिँ तालिमहरु प्रदान गरिरहँदाखेरि इन्टर्न त गर्नुपर्छ पक्कै पनि त्यही पनि उले धेरै कुराहरु सिक्छ सिक्नलाई चाहिँ तर इन्टर्नको लागि अन्य ठाउँहरुमा अन्य होटलहरुमा पठाउने वा विदेशतिर पठाउने त्यो क्रियाकलापहरु पनि पक्कै गर्नुहुन्छ इन्टर्नको लागि चाहिँ यहाँले कस्तो व्यवस्था गर्नु भएको छ अहिले खासमा मैले फर्स्ट ब्याच देखि कुरा गर्दाखेरि चाहिँ हामीले फर्स्टमा 6 मन्थ न्या गरेर चाहिँ 6 मन्थ पछि 1 इयर हामीले चाइनामा प्लेसमेन्ट गर्थ्यौं हाइल्यान्ड कलेज अफ भोकेशन एन्ड टेक्निक्समा चाहिँ हाम्रो कोलाबोरेसन थियो पहिला स्टुडेन्टहरु यहाँबाट जानुहुन्थ्यो त्यसपछि के एनओसी को कुराहरु आयो हजुरको 5th ब्याच देखि चाहिँ त्यो कुराहरु रोक्यो त्यसपछि चाहिँ हामीले 2-3 ब्याचलाई नेपालमै प्लेसमेन्ट गर्यो नेपालमा प्लेसमेन्ट गरेपछि अनि त्यसपछिको ब्याच आयो कोभिड पछाडीको सर हैन त्यो चाहिँ यस्तो गाह्रो भयो हामीलाई किन भन्दाखेरि त्यतिबेला चाहिँ कस्तो फाइनान्शियल क्राइसिस कोर्स गर्ने हो बाहिर गइहाल्ने हो स्टुडेन्टको मेन्टालिटी त्यस्तो भयो के बाहिर जाने हो अब यहाँ कोर्स गर्ने त्यो हजुरले भने जस्तो पनि कति जना इन्ट्रेस्टेड नभएर पनि कोर्स गर्छु बाहिर जान्छु सुख दुख उठै हुन्छ त्यस्तो टाइपको त्यसरी ह्यान्डल गर्छु भन्ने हिसाबले आउनु भयो हामीले बाहिर पनि प्लेसमेन्ट गर्यौं र अहिले रिसेन्टली हामीले के डिसाइड गर्यौं भन्दाखेरि अब चाहिँ हामीले इन्टर्न चाहिँ नेपालमै गराउने स्टुडेन्टलाई नेपालमै गराउने नेपालकै होटलमा गराउने भनेर अहिले चाहिँ हामीले नेपालकै होटलमा चाहिँ कस्तो जस्तो नेपालमा गराउँदाखेरि चाहिँ यहाँले कस्ता कुन तहको होटलहरुमा चाहिँ इन्टर्न गराउनुहुन्छ यहाँ गर्दाखेरि मेन भनेको सर अब खासमा 5 स्टार होटलमा गराउने हो हैन तर मैले चाहिँ मेरो स्टुडेन्टलाई के भनिरहेछु भन्दाखेरिमा 5 स्टार होटल भन्दैमा अब एकदमै बिजी किचन हुने हैन एकदमै चाहिँ चलेको सिक्न पाइएन भने त त्यो त फेरि केही औचित्य रहेन अहिले चाहिँ फेरि मार्केट अलिकति स्लो छ डाउन छ हाम्रो हैन 5 स्टार होटलमा पनि त्यो लेभलको चहलपहल अहिले देख्न सकिन्न हैन कोभिड पछाडी पनि होला अलिकति इकोनोमिक क्राइसिस भयो मान्छेहरु चाहिँ प्रिफर अलिक कमै गर्नुहुन्छ हैन त्यही भएर मैले चाहिँ एकदमै बिजी किचन जहाँ चाहिँ एकदमै चलेको रेस्टुरेन्टहरु हुन्छ जस्तै नेप्लिस क्युजिनहरु जहाँ धेरै चल्छ हैन एकदम त्यस्तो ठाउँमा चाहिँ मैले प्लेसमेन्ट गराउँछु एटलिस्ट उहाँहरुले नाइफ ह्यान्डल गर्ने देखि लिएर एउटा बेसिक किचनको कसरी चल्छ हायरार्की लेभलमा त्यो चाहिँ सिकोस् भनेर हाम्रो त्यो तह भन्ने मात्रै छैन हामीले हेरेर चाहिँ राम्रो ठाउँमा प्लेसमेन्ट गर्दिन्छौँ स्टुडेन्टहरु उनीहरु पनि सेटिस्फ्याक्सन हुन्छ त्यहाँ जाँदाखेरि स्टुडेन्टहरु मैले पहिला नै काउन्सलिङ यस्तो हेर्छ मैले एक्सपेक्टेसन धेरै नराख भन्छु किनभने यो पिरियड भनेको एकदम लर्निङ पिरियड हो अवधि यो सिक्ने अवधि हो यसमा हात पनि काटिन्छ खुट्टामा हजुरको चाहिँ ठेला पनि पर्छ हैन 12 घण्टाको ठाउँमा तपाईको 18 घण्टा पनि गर्नुपर्छ सर यो त्यो त्यस्तो सेक्टर हो यहाँ चाहिँ अर्काको लागि चाहिँ आफुले अलवेज स्माइल अर्काको फेस्टिभल आफ्नो फेस्टिभल भन्ने हुँदैन न्यू इयरमा आफु दि बस्न पाइदैन त्यस्तो बेलामा चाहिँ यो भनेको एकदमै डटेर गर्ने ठाउँ हो हैन त्यही भएर चाहिँ बिजी किचनहरुमा गर्ने बेसिक कुराहरु चाहिँ त्यहाँबाट सिक्नुपर्छ त्यही भएर यो लेभलमा जान्छु यही रेस्टुरेन्टमा जान्छु यही होटलमा जान्छु भन्ने त्यस्तो छैन हाम्रो स्टुडेन्टको तपाईहरुले यति राम्रो उत्पादन दिइराउँदाखेरि नतिजा निकालिराउँदाखेरि तपाईहरु शहरमा हुनुहुन्छ शहरको पनि मुट्टुमा हुनुहुन्छ बानेश्वर भनेको मुट्टु हो हैन मुट्टु नै भन्छन् काठमाडौँ शहरको पनि मुट्टु नेपालकै मुट्टु भन्छन् यस्ता तालिमहरु जो हरेक व्यक्तिलाई दक्ष बनाउने एबल बनाउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गएर आफ्नो श्रमलाई सहज रूपमा बेच्न सक्न सक्ने सम्भावनाको ढोकाहरु खोल्दिनु भएको छ यो शहरबाट अलिकति टाढा अलिकति ग्रामीण भेगमा गएर यस्ता तालिमहरु सञ्चालन गर्ने त्यस्तो लक्ष्य उद्देश्य चाहिँ बोक्नु भएन या त्यो केही विकास हुँदैछ त्यो यस्तो छ सर तपाईले एकदमै म यो क्वेशन त्यही सिक्नको लागि त वहाँ टाढादेखि आउनु पर्ने छ नि त अहिले मैले यो क्वेशन खासमा वेट गरिरा थिए सर म सुदूरपश्चिमबाट हो खासमा मेरो घर बैतडी हो खासमा चाहिँ हैन अब बल्ल यो टपिकमा हाम्रो कुरा निस्कितेछ मेरो काका र मेरो बाबा दुबै जना मिलेर यो ट्रेनिङ सेन्टर खोल्नुको मेन कुरा के हो भन्दाखेरि फार वेस्टर्नमा चाहिँ अलिकति अहिले पनि मान्छेको हेर्ने दृष्टिकोण फरक नै छ के फार वेस्टमा चाहिँ अलिकति भनौं न हजुरको मान्छेहरु चाहिँ त्यति धेरै शिक्षित छैन त्यहाँ चाहिँ अलिकति विकास भइसकेको छैन भन्ने हिसाबले चाहिँ मेरो काका र मेरो ड्याडी आएपछि उहाँ चाहिँ हजुरको किचन लाइनतिर जानुभयो अंकल चाहिँ ड्याडी चाहिँ एचआर तिर जानुभयो र दुबै जनाले मिलेर चाहिँ के गर्नुपर्छ भनेर ट्रेनिङ सेन्टर खोल्नु भएको त्यसको मेन उद्देश्य हाम्रो के थियो भन्दाखेरि हाम्रो धनगढीमा बैतडीमा महेन्द्रनगरमा हामीले भोलि पर्सि गएर सुदूरपश्चिममा ग्रामीण भेगमा किनभने त्यहाँ चाहिँ हजुरको कस्तो छ भन्दाखेरि एसएलसी प्लस 2 पढिसके पछाडी चाहिँ अझै पनि धेरै कन्सेप्ट छैन के केटाकेटीहरुको कि म ब्याचलर्स गर्छु मास्टर्स गर्छु यो छैन जसरी यो विदेश जाने नै छ अहिले पनि कन्सेप्ट सर हैन सो हाम्रो चाहिँ मेन प्लानिङ त्यो थियो कि अब हामीले एउटा काठमाडौँमा यो सेटल गरिसकेपछि यसको सबै कुराहरु हामीले राम्रोसँग सिस्टममा ल्याइसकेपछि त्यसपछि हामीले हाम्रो ग्रामीण भेगतिर गएर चाहिँ जो स्टुडेन्टहरु चाहिँ केही नगरिकन उता गएर दुःख पाउनुहुन्छ उहाँलाई चाहिँ यहाँबाट एटलिस्ट पनि एउटा ट्रेन गराएर ट्रेनिङ दिएर चाहिँ उता गएर चाहिँ उहाँहरुलाई चाहिँ सहज रूपमा चाहिँ उहाँले चाहिँ अब के त स्किलफुल भएर गएपछि त त्यति धेरै प्रब्लम सल्भ त फेस गर्नु परेन सो त्यो हिसाबले चाहिँ हामीले प्लान गर्दै छम र सुन हामीले त्यो काम गर्नेवाला पनि छम अब तयारी गर्दै हुनुहुन्छ यस तयारीमा छम सर त्यसको हामी त्यो कति जस्तो शहरमा चलाइरहेका तालिमहरु हुन त धेरै मानिसहरु चाहिँ शहरमा आएर नै सिक्ने पनि हुन्छन् तर त्यो तालिम गाउँ घरमा ग्रामीण भेगमा गएर चलाउनका लागि अलिकति पहाडी इलाकातिर वा अलिकति कम विकसित ठाउँहरुमा गएर चलाउँदाखेरि कति सहज हुन्छ कति जोखिम हुन्छ सम्भावना कतिको छ सर बिजनेसमा त जोखिम त पक्कै पनि हुन्छ हैन जोखिम अब चुनौतीहरु नै छैन त्यसमा भन्यो भने त त्यो काम गर्न मजा पनि आउँदैन तर अब त्यहाँ गएर सहज चाहिँ त्यति धेरै छैन सर किनभने हाम्रो मेन्टालिटी चाहिँ अझै पनि उताको चाहिँ कस्तो छ भन्दाखेरि बरु केही नगर्ने यहाँ बाहिर सिधै जाने बरु उतै दुःख पाउने भन्ने टाइपको त्यो पनि फेरि कस्तो हुँदो रहेछ भन्दा जस्तो शहरमा सिकेको चाहिँ राम्रो हुन्छ यहाँ हामी गाउँ घरमा सिकेको चाहिँ खासै राम्रो हुँदैन भन्ने खालको त्यो मानसिकताबाट पनि हामी अझै विकसित हुन सकेका छैनौँ के वास्तवमा त्यो पनि देखियो के त्यो छैन त्यो चाहिँ अब अलिकति प्रिभियस जुन हाम्रो हुन त हो सर खासमा अब काठमाडौँमा हुँदाखेरि हाम्रो पनि सर्भिसमा केही न केही कमी भएर हो के त्यो खासमा किनभने हामीले कम्पेयर गर्छौं नि त काठमाडौँमा आयो भने चाहिँ त्यही अनुसारको हामीले सिस्टम मेन्टेन गर्दिन्छौं त्यही अनुसारको उता गएपछि त अलिकति हाम्रो म्यानेजमेन्ट टिमको पनि मलाई चाहिँ अलि गल्ती नै हो जस्तो लाग्छ किनभने उताको मान्छेलाई हेर्ने दृष्टिकोण पनि हाम्रो त्यही हुन्छ के उनीहरुलाई अलिकति कम सर्भिस दियो उनीहरुलाई के नै थाहा छ त्यो मैले देखेको छु आई हेभ सीन इट सर यो कुरा चाहिँ हैन रियलाइज पनि गरेको छु मैले त्यही भएर उहाँहरुको कन्सेप्ट त्यस्तो भएको हो तर हाम्रो चाहिँ त्यस्तो छैन जस्तो अब यहाँ जति विद्यार्थीहरुले सिक्छन् नि हजुर सर तिनीहरु बाहिर पनि जान्छन् हैन बाहिर गइसकेपछि त्यहाँ काम पनि गर्छन् उनीहरु जुन तरिकाले जुन सपना देखेर यहाँ सिकिरहेका हुन्छन् नि त्यो खालको अवसर उनीहरुले विदेशमा गएर पाउँछन् त्यो अवसर डेफिनेटली पाउँछ सर किनभने त्यो चाहिँ हाम्रो प्लेसमेन्ट यहाँबाट हामीले गर्दिने हो स्टुडेन्टलाई खासमा हैन कतिपय सिचुएसनमा चाहिँ हजुरले गरेको क्वेशन एकदम राइट हो मैले के देखे भन्दाखेरि इन्स्टिट्युटहरुमा अहिले बल्ल रियलाइज हुँदैछ मैले प्लेसमेन्टको पनि हेर्छु पार्टमा यहाँबाट हजुरको प्रोडक्शनमा पढिसकेको स्टुडेन्ट किचनमा पढेको स्टुडेन्टलाई किचन स्टीवार्डिङमा हालदिने विदेश नै त जाने हो भनेर तर उहाँहरुले चाहिँ अब किचनको केही देख्नै नपाउने सबै स्टीवार्डिंग मा गर्नुपर्ने त्यस्तो सिचुएसन क्रिएट भएको चाहिँ देखे मैले त्यही भएर हामीले चाहिँ स्टुडेन्टहरुलाई अहिले खासमा चाहिँ 6 महिना यहाँ पढेर 6 महिना यही इन्टर्न गराउनुको कारण के हो भन्दाखेरिमा 1 इयर को कम्प्लिट भइसकेपछि उहाँलाई नलेज भएपछि त्यो इन्टरभ्यु को हिसाबले उहाँ बाहिर पनि जान सक्नुहुन्छ र अवसर त डेफिनेटली छ सर बाहिर यहाँबाट जान सक्नुहुन्छ जस्तो आलाकाटमा जस्तो सिक्नका लागि खास अहिले विषयहरु यहाँहरुले रोज्नु भएको विषयहरु छाड्नु भएको विषयहरु चाहिँ के पढाइ हुन्छ र खासमा अहिले हामीले स्कटिश क्वालिफिकेशन्स अथोरिटी हाम्रो चाहिँ बाहिरको छ एफिलिएसन स्कटल्यान्डको अनि त्यसमा चाहिँ हाम्रो तीनटा विषयहरु हामीले राखेका छौं एउटा चाहिँ फर्स्टमा डिप्लोमा इन ग्लोबल क्युलिनरी आर्ट्स किचन रिलेटेड को भयो अर्को चाहिँ एडभान्स डिप्लोमा इन हस्पिटालिटी म्यानेजमेन्ट भनेको हजुरको सबै चारवटा किचनको डिपार्टमेन्टको बारेमा भयो अनि एउटा चाहिँ डिप्लोमा इन होटल म्यानेजमेन्ट छ त्यो चाहिँ होटल म्यानेजमेन्टको छुट्टै भयो तीनटा छ तर हाम्रो सबैभन्दा बढी चलेको प्रोग्राम चाहिँ डिप्लोमा इन ग्लोबल क्युलिनरी किचनको शेफको लागि जुन छ त्यो चाहिँ त्यो चाहिँ एकदमै यो कार्यक्रमलाई जस्तो तपाईहरुले निजी स्तरबाट सञ्चालन त गर्नुभएको छ हजुर नेपाल सरकारबाट पनि यसलाई मान्यता त लिनुभएको छ मान्यता प्राप्त छ के छ जस्तो विदेशी समन्वय गर्दाखेरि एफिलिएसन लिँदाखेरि अन्तर्राष्ट्रबाट पनि यसलाई समन्वय वा एफिलिएसनको कामहरु गरिरहनु भएको छ के छ हाम्रो यस्तो छ सर खासमा स्कटिश क्वालिफिकेशन्स अथोरिटीबाट यो प्रोग्राम ल्याएको हामीले हैन तर अब पछि गएर त यस्तो हुन्छ नि त अब स्कटिश प्रोग्रामलाई चाहिँ हाम्रो यहाँ गभर्नमेन्टले चाहिँ अप्रुभलै गरेको छैन यो प्रोग्राम्सको बारेमा थाहा नै छैन भने त त्यो त अलिकति लीगल पनि त हुँदैन नि त स्टुडेन्टहरुलाई त त्यही भएर हामीले चाहिँ काठमाडौँ हाम्रो चाहिँ यो गभर्नमेन्ट अफ नेपालबाट हामीले यसलाई अप्रुभल गराएर हाम्रो एक्जामिनेसन पनि छुट्टै हुन्छ स्टुडेन्टको एउटा स्कटिश क्वालिफिकेशन्स अथोरिटीले छुट्टै लिनुहुन्छ र एउटा हाम्रो चाहिँ मिनिस्ट्री अफ एजुकेसनबाट स्टुडेन्टको शिक्षा मन्त्रालयले लिने परीक्षा पनि छ उता तपाईहरुले बाहिरबाट पनि यसलाई चाहिँ प्रुफ गराइदिनुहुन्छ यो तीनटा प्रोग्राम यसको भ्यालिड पनि हुन्छ त्यो हाम्रो जुन तीनटा प्रोग्राम हामीले लिएको छम त्यो प्रोग्रामलाई चाहिँ हजुरको गभर्नमेन्टले चाहिँ अप्रुभ गरेर अनि उहाँहरुले चाहिँ यसलाई मान्यता दिएर चाहिँ उहाँहरुले आफ्नो एक्जामिनेसन पनि लिदिनुहुन्छ र सर्टिफिकेसन पनि गर्दिनुहुन्छ कति जस्तो एउटा निम्न मध्यम वर्गीय मान्छे जो क्लिनरी आर्ट वा हस्पिटालिटीमा आउँछु म के गर्छु के पढ्छु म नेपालमै के गर्छु वा म बाहिर गएर के गर्छु भनेर पढ्नको लागि चाहिँ कति त्यो बुझिहाल्नु भएन महँगो सस्तो कति सहज अप्ठ्यारो कतिको जातिक हिसाबले हाम्रो कि विधागत हिसाबले महँगो र सस्तो भन्नेमा छ त्यहाँ विषयगत हिसाबले पनि महँगो र सस्तो त होला त्यहाँ महँगो सस्तो भन्नाले पनि सर अब प्रोग्रामको भ्यालु कस्तो छ यो पढेपछि त्यो स्टुडेन्टको फ्युचर कस्तो हुने भन्ने कुरा हो के बन्ने र उले चाहिँ हाम्रो प्रोडक्सन कस्तो भएर निस्किरहेको छ आलाकार्ट बिफोर आलाकार्टमा आउँदा उ कस्तो भयो र आफ्टर उले चाहिँ यहाँबाट आलाकार्टबाट निस्किदाखेरि स्टुडेन्ट कस्तो छ भन्ने कुरा छ र हाम्रो चाहिँ भन्नुपर्दाखेरि चाहिँ कम्पेरिटिभली चाहिँ हाम्रो एकदमै सहज छ त्यसमा केही पनि प्रब्लम छैन सबैजनाले चाहिँ यो कोर्सको चाहिँ फाइदा लिन सक्नुहुन्छ स्टुडेन्टले त्यस्तो फाइनान्शियल केही छैन प्रब्लम कतिऔं ब्याचमा हुनुहुन्छ तपाईहरु अहिले 13औं ब्याच जस्तो 13औं ब्याच सम्म आइपुग्दा यहाँहरुले कति विद्यार्थी उत्पादन गर्नुभयो त्यहाँबाट हाम्रो यो डिप्लोमा इन ग्लोबल क्युलिनरी आर्ट्समा मात्रै भन्दाखेरि चाहिँ हाम्रो 180 टु 200 जना स्टुडेन्ट हैन तर अब ओभरअल हाम्रो सबै ट्रेनिङ्सहरुमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो 6000 प्लस स्टुडेन्ट चाहिँ प्रोड्युस भएको 6000 भन्दा प्लस त्यो 6000 जना भन्दा माथि कति धेरै विदेशकोका होला हैन एक्ज्याक्टली नेपालमा बस्नेहरुको संख्या पनि रहला नि त्यहाँ छ मैले अस्ति पनि भनेको छु 20% त्यो 20% ले जस्तो अरु क्षेत्रहरुमा होटल व्यवसाय अन्तर्गत नै तिनीहरुले सन्तोषजनक तरिकाले चाहिँ आफ्ना उत्पादनहरुलाई चाहिँ कस्टमरहरुलाई खुसी पार्न सक्ने सम्मान यो देशमा पनि होला नि त्यहाँ नि एक्ज्याक्टली छ जस्तो अनि बाहिर जानेहरुको सम्भावना चाहिँ कति छ जस्तो यहाँ सिक्ने बाहिर जाने अनि त्यहाँ गएर पनि एउटा कामदारको रूपमा मात्रै जाने वा त्यहाँ गएर पनि उनीहरुले चाहिँ एन्टरप्रेन्योर बनेर बस्न सक्ने सम्भावना दुईटै रहन्छ त्यहाँ त्यो त अब यस्तो हुन्छ सर एन्टरप्रेन्योर बनेर रहने र एम्प्लोइ भएर मात्र रहने त इट डिपेन्ड्स अन स्टुडेन्ट हैन किनभने कतिजना दुईटा किसिमको स्टुडेन्टहरु छ अब हैन एउटा चाहिँ यहाँ आएर पढेर बाहिर जाने उतै सेटल हुने खालको स्टुडेन्ट पनि छ हाम्रो अर्को चाहिँ कस्तो छ भन्दा एन्टरप्रेन्योरशिपमा जाने स्टुडेन्ट चाहिँ नेपाल फर्किने खालको स्टुडेन्ट छ के जाने इन्टरनेशनल मार्केटमा गएर मल्टिक्युजिन्सहरु सिक्ने नेपाल आउने अनि फेरि एन्टरप्रेन्योरशिपमा जाने आफ्नै केही व्यवसायहरु गर्ने होटल म्यानेजमेन्ट रिलेटेडको त्यस्तो पनि छ जस्तो हस्पिटालिटी को क्षेत्रमा नेपाल र बाहिर तुलना गर्ने हो भने यसको समानता के छ असमानता के छ विषय त एउटै छ त्यहाँ पढाउने चीज पनि त्यही होला यहाँ पढाउने चीज पनि एउटै होला तर फिल्डमा उत्रिसके पछाडीको भिन्नता चाहिँ के हुन्छ जसको कारणले धेरै युवाहरू चाहिँ बाहिर गएर काम गर्न रुचाउँछन् बाहिर यस्तो छ सर खासमा हजुरको स्कोप भनौं न हस्पिटालिटी इंडस्ट्री को हजुरको एकदमै मल्टी पुरा हजुरको विकसित देशहरुमा यसलाई चाहिँ एकदमै राम्रो यो प्रोफेसनलाई चाहिँ हेर्ने नजरिया डिफरेन्ट छ के बाहिरको मान्छेहरुले अहिले बल्ल हजुरले पनि अब सुन्नुभयो होला सर अहिले सम्म पनि मान्छेको होटल इंडस्ट्रीमा काम गरिरा छ या केटी मान्छेले मेनली उ चाहिँ होटलमा काम गर्दैछ किचनमा भन्दाखेरि ए हो होटलमा पो भन्ने टाइपको छ के अझै पनि त्यो कुराले कस्तो भइरा छ भन्दाखेरि उनीहरु चाहिँ यहाँ बसेपछि अलिकति जजमेन्ट मलाई त जज गरिहाल्ने हो कि के हो म त होटलमा काम गरे भने जस्तै इन्जिनियर डाक्टर पढेको मान्छेले प्राउडली भन्छ नि त आम इन्जिनियर आम डाक्टर भनेर भन्छ हैन होटेलियरहरुले चाहिँ अलिक सोध्छ के म होटेलियर हो भनेर भनौं कि नभनौं म होटलमा काम गरिरा छु कि छ यो उसको चाहिँ बाहिर चाहिँ हजुरको कुनै पनि जज यस्तो पनि रह्यो पहिला पहिला चाहिँ होटलमा काम गर्ने भन्नेबित्तिकै नपढेको मान्छे नजानेको मान्छे नबुझ्ने मान्छे भन्ने त्यो एउटा मानसिकताले हाम्रो समाज हामी ग्रसित थियौं अहिले समय परिवर्तन भयो रूपान्तरण भयो यसलाई चाहिँ युनिभर्सिटीले पनि एउटा यो यस्तो विषय पनि हुन्छ है विश्वमा संसारमा यसलाई चाहिँ हामीले वर्तमान समयलाई यसले समय सापेक्ष यस्ता विषयहरू पनि अध्ययन अध्यापन मात्र हैन व्यवसायीकरण पनि भएर जानुपर्छ भन्ने खालको सोचको विकास गर्यो जसका कारणले धेरै छोरी मान्छेहरू महिलाहरू पनि त्यो पेशाप्रति आकर्षित भए जसको कारणले अब त्यति धेरै समस्या त नहोला के अझै पनि छ त्यो समस्या अब कम्पेरिटिभली म मेरो आफ्नो स्टुडेन्टको डाटा हेर्दाखेरि नै नि सर केटा मान्छेहरू बढी छ के अब जस्तै एउटा ब्याचमा हाम्रो 2-3-4 जना केटी मात्रै हुन्छ हैन 15-16 जना केटा मान्छे हुन्छ त्यसमा हैन अब मलाई अहिले पनि लाग्छ के कति जना चाहिँ इन्ट्रेस्ट भएर पनि अझै पनि खुलेर आउन सकिरा छैन के त्यो चाहिँ फ्यामिलीले पनि नबुझ्देर हैन अलिकति प्रब्लम भएर अब केटी मान्छे भएपछि होटेलमा नगर तिमी अरु सब्जेक्ट पढ त्यस्तो टाइपको भएको भएर चाहिँ अलिकति भनौं न बाहिरतिर जानलाई रुचाउँछन् किनभने त्यहाँ जजमेन्ट हुँदैन हजुरको एक्ज्याक्टली सबै कामलाई चाहिँ बराबर रूपले हेर्छ हैन त्यस क्षेत्रमा जस्तो हस्पिटालिटीको क्षेत्रमा चाहिँ समस्या त जहाँ पनि हुन्छ हैन जस्तो जति राम्रो गर्छु भन्दा भन्दै राम्रो गराउँछु भन्दा भन्दै हस्पिटालिटीलाई अलिकति राम्रो बनाऊ यसलाई चाहिँ कमर्सियल रूपमा अगाडि बढाऊ भन्दा भन्दै पनि तपाईहरुले जति मेहनत गर्नु भएको छ जति लगानी गर्नु भएको छ जति खट्नु भएको छ र पनि समस्या त होला नि त्यो क्षेत्रमा नेपालको सन्दर्भमा 2-3 वटा पोइन्ट भन्दिनु यो कारणले चाहिँ अलिकति हस्पिटालिटीलाई अलिकति अगाडि बढाउन सकिया छैन अर्थात् भने जति गतिमा हामी दौडिन सकिरहेछौं के समस्या होला के छ समस्या के समस्या नै छैन समस्या त छ सर डेफिनेटली हैन किनभने खासमा हस्पिटालिटीको त्यस्तो धेरै अहिले बल्ल बल्ल चाहिँ हजुरको हस्पिटालिटी होटल म्यानेजमेन्टको कलेजहरु यताउता प्रोग्राम्सहरु सबै आउन थाल्यो पहिला मान्छेलाई चाहिँ यो सेक्टर चाहिँ हजुरको पहिलादेखि चलेर आएको तर यो म्यानेजमेन्ट ए यो पनि सब्जेक्ट हुन्छ है यो यसमा पनि हामीले के गर्न सक्छौं भन्ने एउटा त कन्सेप्ट नै थिएन त्यतिबेला त्यो बिल्डअपै भएन र अहिले पनि हजुरको ग्रामीण क्षेत्रमा त छैन सर यो अहिले पनि टपमा भनेको डाक्टर इन्जिनियर्स दे आर अलवेज अन टप हैन होटेलियर्सहरुको त्यस्तो छैन समस्या किन भयो भन्दाखेरि यो कुरालाई चाहिँ धेरै हामीले चाहिँ लागु नै भएन शिक्षासँग जोडिएन यो विषय शिक्षासँग जोडिएन र शिक्षासँग जोडिनको लागि चाहिँ कसैले चासो पनि दिएन के खासमा यसलाई जस्तै अहिले चाहिँ आज I'm really feel proud म यहाँ आएर तपाईसँग यो सब्जेक्टमा यो बारेमा हैन हामी बहस गर्दैछौं र कति जनाले हेरि पनि रहनु भएको छ होला हैन यो कुरा नत्र अरु फिल्डमा चाहिँ जहिले पनि हामीले हेर्दाखेरि एउटा पर्टिकुलर एकदम सामान्य हुन्छ सामान्य एउटा चाहिँ जहिले पनि नर्मल आइराको रेगुलर रूपमा आइराको टपिकमै कुरा हुन्थ्यो यसले नआएको भएर चाहिँ मान्छेहरुलाई त्यसको ज्ञानै भएन के संसार पनि भएन त्यसको त्यो विषयको एक प्रकारको सामाजिक सञ्जाल देखि लिएर गर समाचार देखि लिएर प्रचार प्रसारका लागि जति हुनु पर्थ्यो त्यो प्रचार प्रसार पनि हुनु भएन त्यसकारणले मान्छेले सूचना पनि प्राप्त गर्न सकेन यस्तो पनि हुँदै रहेछ भन्ने कुरा जान्ने अवसर या मौका पनि पाएन मौकै पाउनु भएन सर यो मौकै पाउनु भएन र यो सब्जेक्ट चाहिँ एक्जिस्ट गर्छ है ए यो पनि त एउटा राम्रो प्लेसेबल विषय हो भन्ने बुझेन के मान्छे बुझेन त्यो भएको भएर चाहिँ हाम्रो एकदमै अपर्चुनिटी ल्याक भइदियो के यो कुराले गर्दाखेरि अब त्यही भएर चाहिँ अलिकति होटेल हस्पिटालिटी होटेलियर्सहरुले चाहिँ यो प्रब्लमहरु अलि फेस गरिराछन् किनभने इन्टरनेशनल मार्केटमा चाहिँ यसको एकदमै हाई भ्याल्यु हैन डाक्टर पछि चाहिँ सेकेन्ड डाक्टर शेफलाई मान्ने हैन इन्टरनेशनलमा चाहिँ त्यस्तो अब यहाँ चाहिँ शेफ भन्दाखेरि ए शेफ एकदम इजिली के त्यो कुरालाई लिदिने भएर पनि अलिकति च्यालेन्जेसहरु अझै हाम्रो हस्पिटालिटी सेक्टर चाहिँ एउटा लेभलमा आउन च्यालेन्ज नै छ किनभने त्यो लेभलको चाहिँ रेस्पेक्ट एउटा हुन्छ नि यसलाई चाहिँ मार्केटमा ल्याउन अझै टाइम नै लाग्छ जस्तो लाग्छ सर मलाई त्यो समस्या चाहिँ छ तर त्यसलाई चिर्न पनि त सकिन्छ फेरि त्यो त सकिन्छ सर अभियसली सकिन्छ त्यो चाहिँ भनेको हाम्रो राम्रो अब त्यो त त्यही हो सर पास आउट जो स्टुडेन्टहरु हुनुहुन्छ अहिले न्यू जेनेरेसन हुनुहुन्छ उहाँहरुले चाहिँ यसलाई अलिकति अपलिफ्ट गर्ने बेला भएको छ यसलाई चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि नेपालमै बसेर फेरि नेपालमै बसेर यसलाई चाहिँ एउटा राम्रो सिस्टममा हाम्रो चाहिँ यो पनि सब्जेक्ट हो ज्ञान बोध गराउनु जरुरी छ यसको बारेमा हामी कार्यक्रम उत्तरार्धतिर पनि छौं ज्यादा ज्यादै मैले भन्न छुटाएका कुराहरू र यहाँलाई भन्न मन लागेका कुराहरू आलाकार्टको प्रतिनिधिको तर्फबाट ज्यादा ज्यादै के भन्न चाहनुहुन्छ आलाकार्टको बाट त अब मैले के भन्ने सर एकदमै हाम्रो त इन्स्टिट्युट त एकदम मेरो त ढुकढुकीमा बसेको इन्स्टिट्युट हो हैन म एकदमै इमोशनली अट्याच छु र जति पनि होटल म्यानेजमेन्ट सम्बन्धी चाहिँ इन्ट्रेस्ट बोकेको भाइ बहिनीहरु हुनुहुन्छ अहिले पनि प्लस 2 पढेको एससी पढेको र जसले ब्याचलर्स गर्दा गर्दा पनि जसलाई इन्ट्रेस्ट छ उहाँले आएर चाहिँ फुल यसको चाहिँ फाइदा लिन सक्नुहुन्छ र हाम्रो चाहिँ सबै कुराहरु हामी चाहिँ एन्टरप्रेन्योरशिप मा पनि बेस्ड भएको भएर हाम्रो इन्स्टिट्युटमा चाहिँ हजुर हामी एकदम क्वान्टिटी भएभरको स्टुडेन्ट भर्ना गरिहालौं पछि 6 महिनापछि उनीहरु जेसुकै गरुन् भन्ने टाइपको छैन हामी एकदम क्वालिटीमा विश्वास गर्ने मान्छे हो जति पनि आलाकार्टको प्रोडक्सन निस्किन्छ त्यो चाहिँ इन्टरनेशनल मार्केटमा जाओस् राम्रो कुरा सिकोस् र आएर नेपालमै के गरोस् र हाम्रो क्युजिन्सलाई चाहिँ एकदमै फेरि म फारवेस्टबाट हो हाम्रो फेरि फारवेस्टको क्युजिन पनि एकदमै डिफरेन्ट सुदूरपश्चिमको परिकारहरु एकदमै डिफरेन्ट हुन्छ हैन सो यो कुरालाई चाहिँ हामीले एकदमै इन्टरनेशनल मार्केटमा लगेर नेपालमा पनि अब हाम्रो फुडलाई चाहिँ हाम्रो बाहिर गएर प्रेजेन्ट गरोस् हाम्रो स्टुडेन्टले भन्ने चाहन्छम र जति पनि भाइ बहिनी हुनुहुन्छ इन्ट्रेस्टेड भएकोहरुले चाहिँ आलाकार्टमा जोइन गर्न सक्नुहुन्छ आफ्नो आफ्नो फ्युचरलाई चाहिँ सेक्योर गर्न सक्नुहुन्छ हामीसँग आएर त्यही भन्न चाहन्छु सर तस यहाँसँग हस्पिटालिटीको क्षेत्रमा आलाकार्टले गरेका क्रियाकलापको बारेमा र यहाँको केही व्यक्तिगत निजी जीवनका सवालहरुमा पनि जान्ने बुझ्ने मौका पाइयो त्यो मौका दिनुभयो यो अवसर दिनुभयो यहाँ त्यसका लागि यहाँसँग संवाद गर्न पाइयो यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद सर थ्यांक यू आजको लागि मेगा शैक्षिक बहस यति नै जति हामीले संवाद गर्यौं ती विषयहरू विशेष गरी हस्पिटालिटी क्षेत्रसँग सम्बन्धित मात्रै थिएनन् ती विषयहरू शिक्षा जगतसँग पनि सम्बन्धित थिए आजको लागि यो श्रृंखला बिट मारे अर्को साता फेरि नयाँ अतिथिका साथ पुनः उपस्थित हुने नै छौं हेर्दै रहनु होला मेगा एचडी हवस् त नमस्कार